हरेक वर्ष जाडोयाम सुरु भएसँगै वायु प्रदूषण बढ्ने गर्छ। यो वर्ष पनि हिउँद सुरु भएदेखि नै प्रदूषणको मात्रा बढेको छ। हिउँदे झरी नपर्दा वायुमण्डलभित्र धुवाँ धुलो थिग्रेर बसेको छ, जसले गर्दा आम सर्वसाधारणमा खोकी लाग्ने, श्वास प्रश्वासको समस्या आएको छ। त्यसो त अरू बेला पनि प्रदूषण उत्तिकै हुन्छ, तर जाडो याममा भने प्रदूषणको मात्रा बढी हुने गर्छ। हिउँद याममा मात्र किन वायु प्रदूषणको मात्रा बढी हुने गर्छ? यसो भन्छन् वातावरण निरीक्षक। एउटा मुख्य कारण चाहिँ के भन्दाखेरि यो चिसो बढेसँगै प्रदूषण बढ्ने हो, अर्को चाहिँ हिउँदमा पानी पनि कम पर्छ। पानी चाहिँ तपाईँको परेपछि पानीले चाहिँ यो वायुमण्डलमा भएको धुलोका कणहरूलाई चाहिँ बगाएर लैजान्छ, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ पानी पर्ने सिजनमा प्रदूषण कम हुन्छ भने हिउँदमा चाहिँ यो चिसोको कारणले गर्दाखेरि पनि प्रदूषण बढ्छ। त्यसको कारण चाहिँ के भन्दाखेरि चिसो भएपछि जमिनसँगैको चाहिँ हावा पनि चिसो हुन्छ, होइन? त्यसले गर्दाखेरि त्यो सजिलै चाहिँ त्यो स्केप भएर मान्छेजन पाउँदैन। यो इन्भर्सन इफेक्ट भन्ने पनि हुन्छ। त्यो भनेको चाहिँ जमिनसँगैको हावा चाहिँ चिसो हुने, माथिको हावा चाहिँ तातो हुने, त्यसले तातो हावा चाहिँ ढकनीको जस्तो काम गर्ने, जसले गर्दाखेरि चाहिँ जमिनसँगैको हावा चाहिँ स्केप भएर माथि जान नसक्ने कारणले गर्दाखेरि यो प्रदूषण बढ्ने हुन्छ। जस्तै काठमाडौँमा हेर्दाखेरि चाहिँ यो हावाको बहावले पनि धेरै असर गरेको देखिन्छ। जस्तै हिजो अस्तिकै कुरा गर्दाखेरि प्रायः दिउँसोतिर चाहिँ एकदमै क्लियर आकाश देखिया थियो, हिमाल पनि देखिया थियो, होइन? दिउँसोको टाइममा, किन भन्दाखेरि यो काठमाडौँमा यो पश्चिम वायुको प्रभावले गर्दाखेरि मुख्यतया यो दक्षिणबाट चाहिँ उत्तरतिर हावा बग्ने हिउँदमा, त्यो हुँदाखेरि त्यो हावा चाहिँ राम्रोसँग बग्यो भने त्यसले चाहिँ यहाँ भएको प्रदूषणलाई फेरि बगाएर लैजाने कारणले गर्दाखेरि केही दिन एकदमै चाहिँ सफा पनि देखियो, फेरि आज चाहिँ हाम्रो धुम्म देखिया छ, किन भन्दा आज राम्रोसँग हावा चलेको छैन, होइन? जाडोमा हावाको घनत्व बढी भएकाले तातो हावा जस्तै सहजै उडेर जान नसक्ने भएकाले वायुमण्डलभित्रै थुप्रिएर बसेको हुन्छ र यसमा झन् पानी नपर्दा प्रदूषणको मात्रा बढ्ने गर्छ र यसले आम सर्वसाधारणको दैनिकी कष्टकर बनाउँछ। चिसो मौसममा बढी प्रदूषण हुँदा धुम्रपान नगर्नेहरूलाई समेत फोक्सोमा खराबी देखिन सक्ने जानकारहरू बताउँछन्। पुराना सवारी साधन, औद्योगिक क्षेत्र, आगो बाल्दा, प्लास्टिक जन्य सामग्री जलाउँदा वायु प्रदूषणको जोखिम बढ्ने गर्छ। यसमा पनि काठमाडौँ उपत्यका वायु प्रदूषण हुने मुख्य सहरको रूपमा परिचित हुँदै आएको छ। वायु प्रदूषण हुने सहरहरूमध्ये काठमाडौँ उपत्यका पहिलो नम्बरमा आउने गर्छ। त्यसैले वायु प्रदूषण कम गर्न आम सर्वसाधारण आफै सरसफाइमा ध्यान दिन आवश्यक छ। प्रदूषण रोक्न प्लास्टिक जन्य सामग्री नजलाउन र पुराना र थोत्र सवारी साधनहरूको प्रयोगमा नियन्त्रण जरुरी छ। अझै पनि यो चाहिँ जलवायुसँग सम्बन्धित विज्ञहरूको भनाइमा काठमाडौँमा तत्काल पानी पर्ने अथवा पहाडी भेगमा तत्काल पानी पर्ने अवस्था छैन। यस्तो अवस्थामा काठमाडौँको प्रदूषण झन् चाहिँ बढ्दै गइरहेको छ। अब हामीले यसलाई नियन्त्रण गर्नको निमित्त चाहिँ हामीले वातावरण विभागले गर्न सक्ने केही कामहरू हामीले विगत पुस एक गतदेखि हामीले गर्न थाल्यौँ। जस्तै हामीले सवारी प्रदूषण चेक जाँचलाई अत्यन्त कडाइ गरेका छौँ। अर्को चाहिँ यो फोहोर जलाउने कुरालाई रोक्नको निमित्त चाहिँ वातावरण विभागले भन्दा पनि यसमा स्थानीय सरकार, विशेष गरी काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिकाले गर्नुपर्छ र उहाँले गरि पनि राख्नु भएको छ। केही चाहिँ सचेतनामूलक काम गर्नुभएको छ, तर यसलाई कारवाहीको दायरामा नल्याइकन चाहिँ यसलाई नियन्त्रण गर्न सकिँदैन जस्तो देखिन्छ। र केही उद्योगहरूमा बोइलरहरू जुन चलाउने कुरा छ त्यसमा पनि हामी अनुगमन गरेर यसलाई चाहिँ हामीले सकेसम्म नियन्त्रण गर्ने कोसिस गरिराखेका छौँ। तर यो कुनै एउटा निकाय अथवा कुनै एउटा समूहबाट अथवा संस्थाले गरेर हुने चिज होइन, यसमा आम सर्वसाधारणकै जनचेतना नै प्रमुख कुरा हो। यसले चाहिँ सर्वसाधारणले नै यो फोहोर बाल्नु हुन्न अथवा सवारी साधन आफ्नो चाहिँ नै प्रदूषण मुक्त राख्नुपर्छ भन्ने हिसाबले नबुझेसम्म चाहिँ प्रदूषण नियन्त्रण कठिन हुन्छ। वायु प्रदूषणको जोखिम कम गर्न स्थानीय सरकारको साथै सम्बन्धित निकाय पनि यसमा सचेत हुन आवश्यक छ। जनस्तरबाट गुनासो आए पनि सरकारी पक्षबाट यसको उचित पहल कदमी हुन नसकेको आरोप छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।